उसको बुबाको नागरिकताको फोटोकपी छ अहिलेसम्म आएको बाहिर? भेटेकै छैन अरे, कैलाश सूर्याको बाबुको नागरिकता भेटेको छैन अहिलेसम्म? उसको बाबु उसँग हुन्छ, उसले किन दिइरहेको छैन त्यही भन्छु म। कैलाश सूर्याले दिएको छैन, दिएको छैन। त्यही छोरा अरू छोराहरूको पनि नागरिकता खोज्नु पऱ्यो, किनभनेदेखि सबैले वंशज लिएका हुन् कि? हेर्नुहोस् है त, उसलाई चाहिँ वंशज छ, अरूलाई छैन। शैक्षिक प्रमाणपत्र पनि खोज्छ नि त, उनको बाबुले त उसलाई पढाएको थियो होला कैलाश सूर्यालाई। अनि जिल्ला प्रशासन कार्यालय शैक्षिक प्रमाणपत्र छ, ल्याउनु माग्नु पर्थ्यो। मदन कृष्ण हरिवंशले पनि गाली खानु पऱ्यो नि त, माफी माग्नु पऱ्यो नि त। गर्ने मर्न गल्ती ऊ गर्ने, आई एम द स्टेट, मैले जे गरे पनि यहाँ हुन्छ, मेरो दाहिना छ दक्षिणपट्टि भनेर बसेर जे पनि गर्न पाइन्छ, यहाँ लुट्न पाइन्छ नेपाललाई। भनौँ न तपाईँको कुरो भनेपछि भने प्रशासनलाई पनि फुटबल बनाए यिनले। मि त उसलाई त इन्डियन नागरिक भन्ने प्रमाणित गर्न सक्छु भन्दै थिएँ क्या कैलाश सूर्यालाई। त्यसो भने खोजिरहेको कैलाश सूर्यालाई म के भन्छु भने, तपाईँ गलैँचाको उद्योग गर्दै गर्दाखेरि म विद्यार्थी जीवनमा जेल परेको छु, यो विषयमा रविलाई खेरेर कामै छैन। किन अदालतले पक्राउ पुर्जी जारी गरेपछि अदालतको अनुरोधलाई प्रहरीले पुरा नगरे कसले गरिदिन्छ? डाक्टर विजय मिश्र जो अहिले यहाँ साक्षीका रूपमा हुनुहुन्छ, कैलाश सूर्याको नागरिकतामा फ्रड छ भनेर एउटा टिमले सिरियसली खोजिरहेको, दुई वर्ष अगाडि ती मान्छेहरू तपाईँलाई नै भेट्न आएका, उनीहरू तपाईँलाई भन्दै थिए प्रमाण लिएर आएर कि कैलाश सूर्या इन्डियन नागरिक हो भन्ने प्रमाणित गर्ने आधार छ, प्रमाण छ, कागज छ भनेर ती मान्छे आएका थिए। उनीहरूले पनि लामो समय कान्तिपुरमा पत्रकारिता गर्नुभयो, संवाददाताको रूपमा समाचार पठाउनु भयो, सारा चिजहरू। तर अहिले कान्तिपुर पढ्दा त्यहाँ आएका समाचारहरूले ती शब्दहरूले आत्महत्या गरेको देख्दाखेरि तपाईँलाई चिस लाग्दैन सर? त्यही त, अनि मैले त्यो भन्दा पनि मलाई जुन दिन धुजा बनाएर समाचार लेखिरहेको छ, लोक लज्जा पनि उसले कायम गरिरहेको छैन नि अहिले प्रकरणमा हेरिरहनु भएको छ। मलाई लाज लाग्यो, कतिखेर लाज लाग्यो थाहा छ, त्यहाँ लाइभ भइरहेछ, उसलाई पक्रिनलाई कान्तिपुर लाइभ गरिरहेको छ, युवराज घिमिरे गएर एउटा कुरा गर्छन्, मलाई लाज लाग्यो। हेर्नुहोस् है, नारायण बागले त्यो नागरिक समाजकै विज्ञप्ति सेयर गरिरहन्छन्, त्यहाँ मलाई लाज लाग्यो। शम्भु थापाको त शम्भु थापाको त हेरिराखेका छन्, चौतर्फी आलोचना भइरहेछ भन्छन्, जनताको कमेन्ट हेऱ्यो भने वा वा छ। शिव लम्सालले गरेर कुरा गर्छन्, दिउँसै मध्याह्न 12 बजे रात पर्छ कान्तिपुरले आज भोलि। अनि त्यो हेरिसकेपछि यही हो पत्रकार, त्यो हेरिसकेपछि बिचारा त्यो महल जोडीलाई पनि बदनाम गराइदिए, कान्तिपुरले बदनाम गराएको हो महल जोडीलाई। अहिले कैलाश सूर्याको प्रकरणमा अहिले चाहिँ उनलाई विशेष सुविधाका साथ हेलिकप्टर चढेर प्रहरी हिरासतमा भएको मान्छे एकदमै स्वास्थ्य अवस्था बिग्रियो रे भनेर हेर्दा हट्टाकट्टै देखिन्छन्, तर उहाँको स्वास्थ्य लाभको कामना गरौँ र हेलिकप्टरमा चढाएर ल्याएर मेडिसिटीमा राखिएको छ उहाँको स्वास्थ्य लाभको कामना गर्दै। यो अब तपाईँ आफै कान्तिपुरमा काम गरेको मान्छे लामो समय, अब यी सारा चिजहरूलाई तपाईँ अलि नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, खास चिज के होला छ जसरी डेभलप भइरहेछ नि सिरिया प्रकरण? अदालतले ड्याङ्की ड्याङ म्याद थपेको छ, अब उहाँ हस्पिटलमा हुनुहुन्छ, अनुसन्धान कसरी भइराख्या होला, प्रभावित त यसै पनि भइराखेको छ होइन, अब अहिले त मेडिसिटीमा, अब यो के हो डाक्टर साहब, यो बताउनुहोस् त डाक्टर साहब, के हो खास चिज यो डेभलपमेन्ट पछिल्लो? यसमा डबल रोल खेलेको प्रचण्डजीले हो, प्रचण्डको डबल रोल छ सिरिया प्रकरणमा अहिले पनि। एकापट्टि रविले भनेअनुसार ल ठिकै छ काम गर्दैछन् भन्ने सक्दै चाहिँ उसलाई बचाउनतिर उनी लागिरहेछन्, त्यही भएर उनले अस्ति भनिसक्यो, आज हो अस्ति एउटा कुनै कार्यक्रममा पत्रकारले सोधेका छन्, होइन उहाँ त्यो छुट्नुहुन्छ, अदालती प्रोसेस सानो हुन्छ, प्रोसेस हो त्यो छुटिहाल्नुहुन्छ उहाँ भनेर छुट्ने भने कसरी थाहा पायो उसले? अझै नबोल्नुहोस् है, तपाईँको अधिकारको कुरा होइन भन्छौँ हामी, फेरि छुटिहाल्नुहुन्छ भन्नुहुन्छ। होइन, निर्दोष हो भने छुट्नुहुन्छ अदालती प्रक्रियाबाट भन्नुभयो नि त प्रचण्डले त। अनि यदि निर्दोष हो भने अदालती प्रक्रियामा गएको छ, अदालतले निर्दोष हो भने कृष्णबहादुर मरा निर्दोष, कृष्णबहादुर मरा निर्दोष थियो कि थिएन नि त? मोहरालाई त राज्यको करुणा फलायो नि त त्यतिखेर, रवि लामिछाने नै भनेका छन् हाजिरी जम्मा छोड्यो, जस्तो जस्तो बिरामी सुन्न उस्तै उस्तै तपाईँले करुणा पलायो अदालतलाई, अदालतलाई पनि पलाएन, अदालतलाई पलायो होइन, अदालतले निर्णय के गरिदिएको छ भने तपाईँले दोस्रो पटकको निर्णयमा के गर्दैछ भने उनले चाहेमा उनको रेगुलर जाँच गर्ने डक्टर नेरी गएर उपचार गर्न पाउँछन् भनेर लेखिदिएको छ, त्यसैलाई टेकेर उनी आएको हुन् अहिले कैलाश सूर्या हो। अदालतले निर्णय गर्दैछ, तपाईँले हेर्नुहोस् अदालतले निर्णय गरेछ हो, अदालतको निर्णय भएपछि उनी हेलिकप्टर चढे हिजो जनकपुरबाट हो हो, अदालतले पुछ्रे निर्णय, त्यहाँ पहिले त म्याद थप गरिदियो, तर बिरामीको पक्षमा चाहिँ तब वकिलहरूले उ गरे रिक्वेस्ट गरिसकेपछि उनले रेगुलर रूपमा जुन डाक्टरलाई देखाउँथे ती डाक्टरहरूलाई देखाउनको लागि उनलाई अनुमति दिएको छ भनिसकेर निर्णय त्यहाँ लिखित छ, त्यसैको धारा टेकेर आफ्नै भाडामा उनले
हेलिकप्टर मगाएर उनको सधैँको डाक्टर कहाँ रहेछन् त, मेरो सिटीमा रहेछन्, पुरानो डाक्टर हेरिदिने मान्छे, त्यही भएर त्यहाँ आउने पाएँ भने अदालतको दया पलाएन भने अब अहिले चाहिँ कैलाश सिरियाकै निजी डाक्टर जसले उनलाई रेगुलर फल चेकअप जाँच गरिरहेका थिए उनीसँगै चेक जाँच गर्नको लागि उनी आए, अदालतको आदेशमा आए, गएर आए, खालि अहिले प्रहरीको निगरानी मात्र। अब उनी बिरामी मान्छे बेडमा सुतेका होलान्, अनुसन्धान गर्ने कसरी, भन्ने कसरी, म्याथ थपिराखेको छ। अब सुरुको तिन दिन हिरासतमै बसे, फेरि एकचोटि म्याथ थपिने बित्तिकै त ढली त हाले, हस्पिटल लान परि नै हाल्यो। अब त्यहाँबाट नि भएन, फेरि यहाँनिर ल्याइएको छ। अब उहाँलाई, उहाँ बिरामी नै हुनुहुन्छ, उहाँलाई उपचार गर्न पर्ने छ नै भन्ने मानौँ, किन अब बिरामी स्वास्थ्यको बारेमा धेरै कुरा कानी नगरौँ। तर फेरि कहिलेकाहीँ त यो आफ्नै कुरा पनि मार पर्दो रहेछ नि। कान्तिपुरले पहिला लेखा रहेछ नि, यो चाहिँ हिरासत छल्नलाई अस्पताल बस्ने प्रवृत्ति भनेर यत्रा यत्रा टाउका बनाएर लेखा रहेछ। फर्किँदो रहेछ है डाक्टर साहब, कहिलेकाहीँ चाहिँ यस्तो कुरा पाप धुरीबाट कराउँछ यसले भने, त्यही हो, त्यसलाई चाहिँ पाप धुरीबाट कराउँछ। के अरे, संसार धेरै सानो छ, एकपल्ट फर्केर पृथ्वी गोलो छ त्यसैलाई, फिल्ममा फिल्ममा हुन्छ नि, पहिले गुन्डाले कुट के अरे कुटे हुन्छ हिरोलाई, लास्टमा हिरोले कुट्छ नि गुन्डालाई, ठ्याक्कै त्यही भएको छ अहिले त्यहाँ। पहिले उसले कुट्नुसम्म कुट्यो गुन्डा भएर, भन्न अब त्यो निगेटिभ ढङ्गले, पैसा कमाउने ढङ्गले अथवा के ढङ्गले। अब अहिले के भने, अब हिरोले अहिले उसलाई फेरि कुटिरहेछ भने यस्तो देख्यो फिल्म जस्तो। तर यसमा के छ तपाईँलाई बताइदिन्छ है त, अब म भन्छु किन अदालतलाई सजिलो छ, प्रहरीलाई पनि सजिलो छ, 10 दिनको म्याथ भने माग्नुहोस् न, अब ऊ उपचार गरेर गएकै छैन, उसँग अनुसन्धान गर्नै पाएको छैन, थप्नुहोस्। किनभने तिनवटा कुरा लिन अझै बाँकी छ, उनको बुबाको नागरिकताको फोटोकपी छ अहिलेसम्म आएको बाहिर, अहिलेसम्म देखाएको छैन, देख्नु भएको छैन, काशीराम सिरोयाको नागरिकताको फोटोकपी बाहिर चाहिँ देखाएको छैन, प्रहरीले अनुसन्धानको लागि आन्तरिक रूपमा भेटेको छैन, अरे भेटेकै छैन, अरे कैला सिरोयाको बाउको नागरिकता भेटेको छैन अहिलेसम्म, उसँग हुन्छ, उसले किन दिइरहेको छैन, त्यही भन्छु, कैला सिरोयाले दिएको छैन, दिएको छैन, अनुसन्धानमा असहयोग गरेका छन् हो भने, त्यही त भने, अब त्यो एउटा कुरा त्यहाँ मिस्टेक भयो, किनभनेदेखि बाउको नागरिकता पछाडि कहिलेकाहीँ के हुन्छ, जन्मेको छोराछोरीको नाम लेखेको हुन्छ क्या, त्यो एउटा त्यो हुन्छ नागरिकता लिने क्रममा एउटा उद्योग हुन्छ, अनि तपाईँले के हुन्छ, त्यो पहिलेको नागरिकता सिस्टम छ नि, उसले त्यो नागरिकता लिइसकेपछि उनको सबै छोरा अरू छोराहरूको नागरिकता खोज्नु पऱ्यो, किनभनेदेखि सबैले वंशज लिएका हुन् कि, हेर्नुहोस् है त, उसलाई चाहिँ वंशज छ अरूलाई चाहिँ छैन भनेर कुरा आइरहेछ नि त, अनि त्यो सबैको खोज्नु पऱ्यो, सबै दिन डराइरह होला नि फेरि, किन कति कति कर्तुत के होला। अर्को, आफ्नो श्रीमतीको नाउँ नागरिकता नम्बर राखेर, आफ्नो नाउँ राखेर कम्पनीको सेयर ल्याएरहेछन्, हेर्नुहोस् फेरि त्यहाँ मिस्टेक छ। सबभन्दा ठुलो मिस्टेक के भन्छ भने, प्रतिलिपि लिने बेलामा पुरानोमा जे छ त्यही लेख्नुपर्छ भन्ने प्रचलन छ, हामी पनि प्रतिलिपि जान त्यही भन्छन्, प्रतिलिपि भनेकै जे थियो त्यसकै प्रति त हो, प्रति त हो, लिपि भएर आउने त हो नि। तर अस्ति बयान दिन जाने त्यो एउटा अधिकृतले के भन्यो भनेदेखि, त्यो 18 वर्ष लेखेको थियो, अनि मलाई चाहिँ उमेर पनि लेखिदियो भने त्यहाँबाट वर्ष महिना गते पनि लेखिदिएर मैले साइडमा साइन गरिदिएको, त्यसले पनि काल भयो नि त। अब त्यहाँ जुन वर्ष लेखेको छ त्यस वर्ष त्यो लेखेको मितिअनुसार त जुन नागरिकता लिएको वर्ष 18 वर्ष पुग्दै पुग्दैन, 2 वर्ष घट्छ, 16 वर्ष मात्रै पुग्छ, 18 वर्ष कसरी लेखिदियो। फेरि नागरिकता 2020 अनुसार यिनले लेखेका छन्, त्यतिखेर 16 वर्षमा नागरिकता पाइँदैन थियो, 18 वर्ष अहिले पनि नागरिकता 2063 को संशोधन अनुसार हामी लिइराखेका छौँ, त्यो त 2020 अन्तर्गत छ, भनेपछि उमेर ढाँटेर नागरिकता लिँदाखेरि कति जरिमाना हुन्छ त, कानुन हेर्नु। अब एउटा त्यो कुरा पनि आकर्षित हुने भयो, फेरि यसरी हेर्दाखेरि उमेर ढाँटेर नागरिकता लिने मान्छेले होइन, तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि, त्यो पनि आकर्षित त भयो होइन हजुर। अब अर्को चाहिँ आकर्षित के हुन्छ, तपाईँले हेर्नुभयो भने त्यो उसले लेखिदिने हो त त्यहाँ भन्ने कुरा आयो क्या हजुर। त्यो मान्छेले सहायक सिड्युले अथवा कसले लेखिदियो, अधिकृत थिए नि, के कासिदा दाल भन्ने मान्छे, तिनले बयान दिए साइन त मेरै हो भनेर, उनको नागरिकता एउटा नागरिकतामा एउटा नम्बर, अर्को नागरिकमा अर्को नम्बर हुँदा चाहिँ त्यसको उनको त्रुटि होइन, त्यो पनि म भन्छु फेरि, किनभने लेख्दाखेरि मिस्टेक भयो होला, पहिले कम्प्युटर सिस्टम थिएन, हातले लेख्थेँ, यताउता भयो। तर त्यो 18 वर्ष लेख्नु र त्यो अर्कोलाई भनेर प्रतिलिपि लिँदाखेरि कस्तो मूर्खता हेर्नुहोस् त, फेरि त्यो डेट नमिलाइकन ट्याक्क सर्टिफिकेटमा भएको डेट अथवा केमा भएको डेट हालिदिए, जसले गर्दा 2 वर्ष ढाँटेर नागरिकता लिएका रहेछन् भन्ने प्रमाणित भएपछि अब कारवाही हुने भयो, त्यसको पनि खोजबिन गर्नु पऱ्यो। अब त्यहाँ छ अर्को कुरा, फेरि हेर्नुहोस् भने एउटा लहरो तान्दा पहरो गरिदिन्छ भनेको छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, मान्छे रविलाई दुःख रविले सब गरेको डिजाइन भन्छन् क्या, त्यो म भन्दिनँ, किन मलाई 2 वर्ष अगाडिदेखि नै एकजना पत्रकारले उहाँको नागरिकता भएर खोजबिन गरेको मलाई थाहा छ, 2 वर्ष जति रवि गृहमन्त्री थिएनन्, रवि राजनीतिमै आएका थिएनन्, हो राजनीतिमै नआएकै बेलामा खोजिरहने मान्छेले खोजेर यति ल्याइसकेपछि मैले उसलाई भनेको पनि थिएँ, लास्टमा चाहिँ तपाईँले के अरे जिल्ला प्रशासन कार्यालयमा गएर सूचनाको हक अन्तर्गत रहेर निवेदन हालेर भए पनि
त्यहाँको ढड्डा चाहिँ हेर्नुपर्छ एकपल्ट, त्यो ल्याउनुपर्छ, त्यो डेट मिलाउनु भने म सल्लाह पनि दिएको थिएँ मैले होइन। तर उहाँले मैले यो काण्ड भइसकेपछि कतै यिनीहरूले त गरेको होइन भनेपछि सोध्नै गएँ, के न्युज निकाल तपाईँले हो क्या यो बमन्डर गरेको भन्दाखेरि, कहाँ हुनु हामीलाई त डर लाग्यो यो जे पनि गरिदिन्छ। त्यसको अर्को टिम पनि छ अहिले, यो उजुरियालले अर्कै टिम हो, कैलाश श्रेयाको नागरिकताको बारेमा सिरियसली अनुसन्धान दुई वर्ष अगाडिदेखि अर्को टिम पनि थियो, अर्को टिम के न के कैफियत छ यिनको नागरिकतामा भन्ने कुरा सोझो हेर्न सक्यो भने त राख साहब। त्यो मान्छेले त मलाई के भन्थ्यो भने मैले डकुमेन्ट सबै हेर्दा उसले के थियो, हामी त उसलाई त इन्डियन नागरिक भन्ने प्रमाणित गर्न सक्छु भन्दै थियो क्या यो राख्यो भने उनीहरूको मान्छेले हामीलाई फेरि टार्गेट गर्छन्, त्यही भएर हामी चाहिँ अब यो अहिले लेख्दैनौँ, नलेख्ने भएर हामीले यसलाई चाहिँ स्टप गरिदिउँ भन्ने भन्यो उनीहरूले। यहाँनिर अलिकति बुझाइदिउँ है डाक्टर साहब, अहिले चाहिँ यहाँ प्रतिशोध भनिएको छ नि, भले डाक्टर साहब आफै पनि रवि लामिछानेको बारेमा अलि आलोचनात्मक रूपमा नै भनिरहनु हुन्छ होइन। अब यहाँनिर चाहिँ यदि त्यस्तो हो भने त डाक्टर साहबले यसरी बोल्न नपर्ने, किन रविलाई नै तपाईँले यसो उसो भन्न सक्नुहुन्छ, त्यही भएर सबै विषयमा रविलाई खेद्नु हुँदैन भन्ने कुरा मेरो हो क्या। यो विषयमा रविलाई खेरेर कामै छैन, किन अदालतले पक्राउ पुर्जी जारी गरेपछि अदालतको अनुरोधलाई प्रहरीले पुरा नगरे कसले गरिदिन्छ? के भन्छ, रवि लामिछानेले प्रहरीलाई स्वतन्त्र छोड दिएकोले यसपालि प्रहरीले 24 घन्टाभित्र पक्रियो, यो भन्नुहोस् न बरु। ए भनेको ओ यहाँनिर क्लियर गरौँ है डाक्टर साहब, रवि लामिछानेले कैलाश श्रेयासँग प्रतिशोध साँचेर पक्राउ गरे भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न, रविलाई दोष दिनुपर्ने कुनै ठाउँ छैन। सुरुदेखि मात्रै भन्छु उसलाई दोष दिनु, सबै कुरामा उसलाई दोष दिनु भनेको तपाईँहरूको चाहिँ के अरे त्यो मूर्खता हो। केही कुरामा कमी पनि के भन्छ भने थाहा छ, रविजीको कुनै पाटो राम्रो छ, कुनै पाटो कमजोर छ, सहकारीको पाटो कमजोर छ, तर कान्तिको पनि केही पाटो राम्रो छ, न्युज लेख्ने पाटो राम्रो थियो पहिले, तर उसको व्यक्तिगत पाटो कमजोर रहेछ। भनेपछि एउटा मान्छेले एउटा पाटो राम्रो गरे सबै पाटो राम्रो छ भने वाह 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 थपडी बजाउनु हुँदैन। हेर्नुहोस् सहकारीको केसमा 25,000 भुइँ मान्छेको पैसा हिनामिना हुँदाखेरि त्यसमा बस त्यो चिरकोटर मात्रै छ, मेरो नाम छैन भनेर के भनेर जुन फलाकिरहेछन् नि रविले, त्यहाँ चाहिँ छलकपट गर्दैछन्, त्यसले गर्दा उनलाई कानुनअनुसार कारवाही हुनुपर्छ भनेर म जहिले पनि अब तपाईँसँग उठाइरहेकै छु। तर यो केसमा रविलाई आरोप लगाउनु भनेको मूर्खता हो। अब यहीँनिर डाक्टर विजय मिश्र, डाक्टर विजय मिश्र जो अहिले यहाँ साक्षीका रूपमा हुनुहुन्छ, कैलाश श्रेयाको नागरिकतामा फ्रड छ भनेर एउटा टिमले सिरियसली खोजिरहेको, दुई वर्ष अगाडि ती मान्छेहरू तपाईँलाई नै भेट्न आएका, उनीहरू तपाईँलाई भन्दै थिए प्रमाण लिएर आएर कि कैलाश श्रेया इन्डियन नागरिक हो भन्ने प्रमाणित गर्ने आधार छ, कागज छ भनेर ती मान्छे आएका थिए। मैले कुराकानी उनीहरूलाई मैले पत्रकारित गरिदिइसक्यो भने तपाईँ सूचनाको हक प्रयोग गरेर तपाईँले त्यो जिल्ला प्रशासन कार्यालयबाट उनको त्यहाँनिर हुन्छ नि एक कपी राखेको त, त्यो पनि खोज्नुहोस्, त्यो पनि ल्याउनुहोस्, त्यस पछाडि मात्रै लेख्नु होला भनेर मैले उसलाई भनेको थिएँ नै, किन सबै फ्याक्ट, किन इन्भेस्टिगेटिभ रिपोर्टिङमा के हुन्छ भने तपाईँले हेर्दाखेरि इन्टरभ्यू लिने हुन्छ, केस इन्टरभ्यू, एक्सपर्ट इन्टरभ्यू, अनि पार्टिजन इन्टरभ्यू भन्ने हुन्छ क्या, जो मेन की पर्सन हो नि त्यसको अन्तिममा इन्टरभ्यू लिनुपर्छ भनिन्छ के। अब त्यो अन्तिममा इन्टरभ्यू लिएर उसलाई चाहिँ राखराख पार्न सकिन्छ, ब्यालेन्स मिलाउनु पर्ने कुरा हुन्छ, तर सबै कुरा जसरी बोर्डिङको विद्यार्थीहरूले धेरै किताब बोकेर कुहीँ कुहीँ गरेर बोर्डिङ जान्छन् नि, पत्रकारले पनि धेरै डर प्रमाणहरू जुटाएपछि अनि ठ्याक्क हान्ने हो, त्यसरी हान्यो भने जस्तै अन्धो मान्छेलाई लाइसेन्स लिएको कुरा हिमालयले निकालेको थियो नि त, राजेन्द्र दाहाल सरले अन्तिममा छाप्नुभन्दा अगाडि एकपटक त्यो जसले साइन गरेको थियो नि त्यसमा त्यो लाइसेन्समा त्यसलाई पठाउनु भयो, यो तपाईँले साइन गरेको हो, उसले मेरो ओरिजिनलै साइन हो भनेपछि अनि बल्ल भोलिपल्ट न्युज हाल्नु भयो क्या उहाँले भन्नुहुन्छ होइन। अनि भरे त त्यो त अन्ध मान्छेले लाइसेन्स पाए, हेर्नुहोस् त्यो त चकित भयो, निलम्बनमा परे पुलिसहरू पछि त जसले मेरो ओरिजिनल हो भन्ने मान्छे हो। त्यसमा 18 वर्ष, अब 18 कसरी लेखेको छ मैले हेरेको छैन है त्यहाँ, हेर्नुहोस् किन 18 वर्ष लेखेको छ कि त्यहाँनेरि 16 वर्ष लेख्नै मिल्दैन, 16 वर्ष नागरिकता दिँदैन, नागरिकता पाइँदैन त्यो बेलाको ऐनअनुसार 18 वर्ष हुनु पर्यो, उनले दिएको जन्ममिति अनुसार त्यो बेलामा 18 वर्ष पुगेकै छैन, सोझो आँखाले यहाँ त फसिहाले नि भनेपछि अर्को सम्बन्धले 18 वर्ष नपुगिकन नागरिकता लिएको छ, आफ्नो नागरिकता नम्बर हाल्न पर्ने ठाउँमा श्रीमतीको नागरिकता नम्बर हालेको छ, कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर हालेको छ, एक ठाउँमा मिस्टेक हुन्छ, चार ठाउँमा आफ्नै हातले लेखेको ठाउँमा पनि मिस्टेक भएको छ, अनि यो सामान्य त्रुटि भनेर कैलाश श्रेयामाथि अनुसन्धान गर्न हुँदैन, अनुसन्धान गर्यो भने त्यो प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर कसरी बुझ्ने विषय, उमेर खुल्ने शैक्षिक प्रमाणपत्र पनि खोज्छ नि त, उनको बाबुले त उसलाई पढाएको थियो होला कैलाश श्रेयालाई, अनि जिल्ला प्रशासन कार्यालय शैक्षिक प्रमाण पनि छ ल्याउनु चाहिँ माग्नु पर्थ्यो,
त्यो पनि माग्ला अब त्यो त्यही त त्यो पनि एउटा एउटा अनुसन्धानको टुल्स हुन सक्छ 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 नि त अब त्यो भने त्यहाँ र त्यहाँ फरक भयो भने त त्यहाँ दुई वर्ष फरक देखिसक्यो भनेपछि दुईवटा कारणले उनलाई कारवाही गर्न सक्छ एउटा उनको बुवाले नागरिकता लिएको डेट हेर्नुपर्ने छ त्यहाँ त्यही भएर अहिले ढिलो भइरहेछ उनको बुवाले नागरिकता लिइसकेपछि उनी त्यहाँ जन्मेको हुन् भने उनले वंश नागरिकता पाउँछन् हेर्नुहोस् है तपाईँले तर उनको बुवाले नागरिकता लिनुभन्दा अगाडि नै उनी जन्मेका हुन् भने फेरि अङ्गित नागरिकता लिएको छ नि उनको बुवाले त उनको बुवाले अङ्गित नागरिकता लिनुभन्दा अगाडि नै जन्मेको भने उनले फेरि वंश नागरिकता पाउँदैनन् हो त्यो बेलाको ऐनअनुसार अङ्गीकृतको छोरा चाहिँ यदि नेपालमा जन्मेको भने उसले जन्मसिद्ध नागरिकता पाउनुपर्ने व्यवस्था रहेछ त्यो त्यो तर उनीहरूले त वंशजको नागरिकता बोकेर हिँडेका छन् बुवा अङ्गीकृत छोरो वंशज कानुनले सोझै भन्छ उनी जन्मसिद्ध अनि अहिलेसम्मको बाहिर आएका विवरणअनुसार उनका एउटै कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीको अङ्गीकृत या जन्मसिद्ध एउटा कैलाश श्रीवासँग मात्रै वंशज कसरी भयो होइन त राख्छ अनुसन्धान गर्न पनि त धेरैवटा पाटाहरू छन् यहाँनिर 63 सालमा एकजना अस्ति रिपोर्टर्स क्लबमा बोल्दै हुन्थ्यो जसले अमरेश सिंहलाई मुद्दा हाल्नुभएको थियो अख्तियारमा तिनले बोलिरहेको मैले दोहोऱ्याइदोहोऱ्या सुने उसले के 63 सालमा धेरै मान्छेलाई वंशजकै दिएको छ अब त के हुन्छ भन्दा झन् कुरा खोलिदिएँ मैले अब खोज सरकारले आयो गठन गर यसरी वंशजको दिएको छ भन्दा 63 सालमा जो पहिले यहाँ जन्मेकै होइन उसलाई वंशजको दिएको छ त क्यान्सल गर्नु पऱ्यो उसले धेरैलाई हजारौँलाई दिएको छन् भन्दा उसले त्यहाँ भनिरहेको छ कि त्यहाँ कुरा तपाईँले सुन्नु हजारौँलाई दिएको छ त्यो त्यो हजार मध्येकै एउटा कैलाश श्रीवासलाई दिनु नहुने के हो र भन्ने एङ्गल उसले कुरा गर्छ उसले दिइरहेछ हजार छ उसको अर्काले डकैती गर्यो भने उसले पनि डकैती गर्न पाउनुपर्छ भन्नु त भएन नि अर्काले डकैती गर्यो अर्काले चोरी गर्यो भनेदेखि उसले पनि चोरी गर्न पाउनुपर्छ भन्ने एङ्गलमा जुन व्याख्या गरिरहेछ उसले हामी मिडियामा त्यसलाई सार्वजनिक गरिरहेको छ हजुरले एउटा गम्भीर खुलासा गर्नुभयो कैलाश श्रीवासले उनका बाउको नागरिकता पनि अहिले दिन सकेका छैनन् प्रहरी मेरो बाउको नागरिकता यसरी हालेको थियो त्यो डेट नभए त्यो दिँदैन नि तिनीहरू कताकुचु पारिसक्यो के गर्यो थाहा छैन मलाई पहिला त कैलाश श्रीवासको बारेमा छानबिन हुनुलाई उनका बाबुको नागरिकता पहिला पाउनु पर्यो तर सबभन्दा पहिला धनुषा प्रशासन पनि के गरेर बसेर रेकर्ड राख्नु पर्दैन उसले दिए उसको ओसी कमिसन त्यहाँ हुन्छ नि त एउटा त नागरिकता दिएको कुराको रेकर्डै नहुने सरकारसँग कस्तो छ कस्तो होटाएको छ देश कस्तो छ भन्नु न देश कसरी चलिरहेको छ भोलि अब कसले कसले जति नागरिक बढाए पनि भयो राजनीतिमा यसो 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 प्रोजेक्सन गरेर गएर भोलि त देशको चाहिँ त्यही भएर मैले प्रमुख हुन सक्छु जोसुकै पनि यो खतरा के राष्ट्रिय परिचय पत्र जुन आइरहेको छ नि अहिले कतै राष्ट्रिय परिचय पत्रलाई मूल बनाएर त्यहाँ त वंशसँग लेखिनु पर्दैन होइन अब त्यो त्यो राष्ट्रिय परिचय पत्रलाई त अनि सबै नयाँ आएको नवनागरिकहरूलाई पनि राष्ट्रिय पत्र पाइहाल्छन् अनि सबैलाई बराबर भयो पुरानो यहाँको रहिथाने नागरिक पनि र नयाँ आएकोले पनि त्यही राष्ट्रिय पत्र पत्र देखाएर नागरिकता चाहिँ पहिले क्यान्सल गरिदिन्छ पछि गरेर लागिरहेको छ क्या मलाई त्यही भएर राष्ट्रिय पत्र पत्रै काम छैन भनेर लाग्यो किनभने अब त्यो राष्ट्रिय पत्र बनाउनुको मतलब के भने पुरानो रेकर्डहरूलाई ध्वस्त पार्दै जाने ध्वस्त पार्दै जाने अनि नेपाललाई फिजीकरण गर्ने नेपाललाई फिजीकरण हुनसक्छ भनेर जुन आरोपहरू लगाइरहेको छ मान्छेहरूले त्यो यदि कैलाश श्रीवासले वंशजको नागरिकता लिँदा पनि अह राम्रो उहाँ व्यापारी भएकोले लिनुभयो राम्रो भनेर निर्णय गरिदियो भने कसैले र पत्रकार पनि त्यो थौडी बजाएर समर्थन गरे भने नेपाल छिटै फिजीकरण हुन्छ तर उनलाई कारवाही भएर उनको मुद्दा र के अरे वंशजको नागरिकता बन्द के अरे रद्द भएर तपाईँले जन्मसिद्ध नागरिकता पाउनुहुन्छ भनेर निर्णय गरिदियो भने अनि जुन भुटानबाट तिब्बतबाट अथवा पाकिस्तानबाट अथवा भारतबाट नेपालमा चक्रेट पाइन्छ चक्रेट के अरे नागरिकता पाइन्छ भने जुन आइरहेको छ मान्छे वार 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 र फिजीकरण बनाउनु खोजिँदैछ त्यो काम तिम्रो वंशको नागरिकता रद्द भयो तिमीले अब कानुनअनुसार गएर जन्मसिद्ध नागरिकता ल्याऊ भनेर भनिदियो भने मात्रै पनि अनि त्यो वार वार आउने मान्छे बा कारवाही त भयो कान्तिपुरको साउजीलाई त कारवाही भयो हामी पनि फस्छौँ होला भने त आउने काम ब्रेक हुन्छ अनि नेपाल फिजीकरण हुनबाट रोक्छ नेपाल राष्ट्रियता भयो त्यसरी नेपालको राष्ट्रियता उसलाई कारवाही गरेर नेपालको राष्ट्रियता बलियो बनाउने हो कि कान्तिपुरमा के लेखिदिएला टिभीमा के बजाइदिएला भनेर डरले थर्र काप्रेर उसको पछाडि सडकमा जुलुस लाउने हो यो चाहिँ राष्ट्रवादीहरूले एकदम गम्भीर भएर सोच्नुपर्ने बेला अब यहाँ डाक्टर तपाईँ आफैले लामो समय कान्तिपुरमा काम गर्नुभयो र अहिले कैलाश श्रीवासको पक्राउको प्रकरण चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको हनन भनेर भनिएको छ र उसले कान्तिपुरले लेखेको या त्यो जो बाह्र भाइ ग्याङ भन्ने भनिन्छ ती ग्याङहरूले लेखेको कुरामा काहीँ पनि कैलाश श्रीवास चाहिँ नागरिकता अनुसन्धान गर्नको लागि पक्राउ गरेको भनेरै लेख्दैन समाचार लेखेका कारणले सत्ताले चाहिँ प्रतिशोध साँच्यो भनेर मात्र लेख्छ मात्र कैलाश श्रीवास समाचार लेखेका कारणले पक्राउ परेको हो भन्ने भाषा स्थापित गर्छ त्यही भएर
मदन कृष्ण हरिवंशले पनि गाली खानु पऱ्यो नि त, माफी माग्नु पऱ्यो नि त, जनलह त्यही भएर रवि लामिछेर लाग्यो नि त। अब किन यी सबै चाहिँ सेटिङवाला मान्छे रहेछ भने जसले पनि त्यो गरेछ नि, भारतसँग डराएर गरेको होला अथवा कान्तिपुरसँग डराएर गरेर पश्चिमासँग डराएर, जसले पश्चिमाको बजेटबाट सञ्चालन गर्छ, जसले विदेशीको बजेटबाट सञ्चालन गर्छ, विदेशीको विज्ञापनबाट फेक गरिरहेको छ, त्यस्ताले त्यो रुख छ भनेर हेर्नुहोस् त, अनि उनीहरूले जे भन्छ सेटिङ त्यही अनुसार बोलिदिन्छन्, उनीहरूले जहाँ हर्न बजा जहाँ दाप्छ नि पुवा गरेर बोल्ने मात्रै हो त्यो मिडियाहरू। त्यही भएर बाह्र भाइ भनेको रहेछन्, गजब गरे उनले त्यो रवि लामिछानेले, यो बाह्र भाइ भनेर भन्नु अहिले प्रमाणित भयो नि त। मलाई लाग्छ त्यो तपाईँले त्यो हात यसो गरेको मलाई फोटो हालेछ नि एउटा के गरेको त्यो विद्रोह, त्यो त्यो बाह्रैवटा पत्रिकामा निक्लेछ कि जस्तो लागिरहेको छ, बाह्र भाइको ठ्याक्कै त्यो कुन कुन आयो त्यही बाह्र भाइ निक्लेको थियो, त्यही त कुन कुन त्यो जुन जुनमा आयो ती बाह्र भाइ हुन् भनेर अब हामीले खोज्दा भयो, मैले त्यो दिन पत्रिका हेर्न पाइनँ, तर त्यो एउटा कसैले सञ्जालमा हालेको थियो। औ यहीँनिर प्रश्न, कैलाश सिरियालाई पक्राउ गर्दा नेपालको प्रेस स्वतन्त्रता हनन भयो, अथवा कुनै एउटा मिडियाको मालिक या पत्रकार हुनु चाहिँ सबै अपराध गर्नबाट छुटाउनु हो? कान्तिपुरमा वर्षौँसम्म काम गर्नुभएको प्राध्यापक हुनुहुन्छ, राजनीति, पत्रकारिता, समाज सबैलाई नजिकबाट छाम्नु भएको छ, यही हो प्रेस स्वतन्त्रता हामीले खोजेको यस्तै हो। सबैभन्दा धेरै जिल्लामा पत्रकारिता पढाउन जाने मध्ये म एउटा हुन्छु क्या, यहाँ हेर्नुहोस् कुन कुन जिल्लामा भन्नु, त्यही त मैले यो भनेको कुरामा चाहिँ यो उनी छिटो पक्राउ पर्नुमा अलिकति केही तलमाथि होला, तर उनी पक्राउ परेको कारण चाहिँ नागरिकता केस हो, पत्रकारिता केस होइन। छिटो पक्राउ, छिटो पक्राउ पर्नु कारण पक्रिने वातावरण चाहिँ नागरिकताले बनायो, हेर्नुहोस् है तपाईँले, पक्रिने वातावरण कमजोरी के दुई ठाउँमा नागरिकता आफ्नो श्रीमतीको नाउँ लेख तिमी के अरे नागरिकता नम्बर अनि म पक्रिन्छु भने रविले पहिले भने हो भन्नुहोस् है, तिमीले 18 वर्ष गरेर भनेर ल्याऊ अनि म पछि तिमीलाई पक्रिन्छु, रविले भने हो, पर्सनले भनेको, म बिजेपीले भने हो, गर्नेमा नगल्ती ऊ गर्ने, आई एम द स्टेट, मैले जे गरे पनि यहाँ हुन्छ, मेरो दाहिना छ दक्षिणपट्टि भनेर बसेर जे पनि गर्न पाइन्छ, यहाँ लुट्न पाइन्छ नेपाललाई, भनौँ न तपाईँको कुरो भनेपछि भने प्रशासनलाई पनि फुटबल बनाइनले। अब त्यहाँ देखिरहेको सर्टिफिकेट 18 वर्ष लेखिदिनु भने कस्तो त भन्दाखेरि कुनै प्रेसर भयो होला, कर्मचारीले लेखिदियो। अब यो भएपछि के देख्यो भने त्यति हुँदाहुँदै फेरि त्यो अर्को फेरि हेर्नु नि त अधिकारीले डेट अकली भएको, फेरि त्यो 18 वर्ष लेखेको छ सर्टिफिकेट ल्याउनु हेर्नु जुदाउँ तपाईँ यो मिल्दो रहेछ नि 2 वर्ष यता, अब म यो लेख्थिनँ भने साइन नगरे हुन्थ्यो नि, तर फेरि उसले के गर्यो भने प्रभाव र दबाबमा यिनीहरू नै राज्य हो भने जस्तो सोचेर होस्। ठ्याक्कै सर, मैले यही भनेको कैलाश सिरियालाई अहिले पक्राउ गरेको समाचार लेखेका कारणले हो, हुँदै होइन, समाचार लेखेको कारणले हो कि होइन, होइन होइन, त्यही भनिराखेका छन् समाचार लेखेको कारणले, समाचार लेखेको कारणले चाहिँ छिटो पक्राउ परेको मात्रै हो, पक्राउ परेको चाहिँ होइन, खालि समाचार पक्राउ पर्ने मुद्दा चाहिँ सुन्नु, पक्राउ पर्ने मुद्दा क्रिएट गर्ने मान्छे उनी आफै स्वयं गल्ती हो, उनको अहमता हो, किन म तपाईँलाई बताइदिन्छु, उनलाई पक्रिने पनि थिएन होला यो मुद्दा, यस्ता केस धेरै छन् मुद्दा होइन अदालतमा, तर के हुन्छ भने उनले जिल्लाले बोलाउँदाखेरि त्यो त को होस् त सिडियो नहोस्, मेरो यहाँनिर सिनियर वकिलहरूले सल्लाह दिएका छन्, म अदालतमा हाल्छु, सर्वोच्च मुद्दा पैसा 25 गते हालेँ नि 24-25 गते, अनि के भने मलाई यसरी पक्राउ गर्न आँटेको छ भनेर, चोरलाई खुट्टा काटिन्छ भने खुट्टा ताने जस्तो गरेर हतपत्त सर्वोच्च गरेर मुद्दा हाल्नु किन थियो, सर्वोच्चले कारण देखाउ आदेश मात्रै जारी गर्यो, अन्तरिम आदेश जारी गरिदियो त, पक्राउ नगर्नु भनेर आदेशै जारी गर्नु गरेन, अनि यसले गर्दा के देख्यो भनेदेखि ए हामीलाई त हेप्ने भनेर त्यहाँको प्रशासकहरूलाई प्रहरीहरूलाई पनि इगो भयो, अनि उनीहरूले आएन, अब के भन्दा मुद्दा लगेर दर्ता गरिदियो के अरे माग्यो, यसरी यो सबको प्रमाण दिएपछि अदालत सबै डकुमेन्ट हेऱ्यो, अनि उसले उहाँ गएर सर्वोच्चमा गरेर देखेपछि ए यसलाई चाहिँ प्वाख पलाएछ भनेपछि छिचिमिरालाई प्वाख पलाएछ, यसलाई प्वाख पलाएछ, सरकारी कारवाहीको यसलाई थाहा रहन्छ, छोराको घटनालाई मिलायो भन्नेमा सबै घटना मिलाउँछ भन्ने छैन, अहिलेको जमाना फरक भइसकेको छ भन्ने कुरा भएर तिनीहरूले तिनीहरूको सेकी त्यसको सेकी झार्न उहाँ भन्नु रवि हाम्रो कैलाश सिरियाको सेकी झार्नको लागि उनीहरूले पक्राउ पुर्जी जारी गरिदिए, पक्राउ पुर्जीले के भने रवि लामिछानेलाई पनि बाहना भयो, किन मेरो बारेमा यत्रो लेख्ने पख, यसलाई किन एक दुई दिन पख्ने, ढिलो गरेको भए तपाईँलाई एउटा घटना सुनाइदिन्छु म तपाईँलाई, ढिलो गरेको भए भारतले अमेरिकाले फोन गरेर प्रेसर गरेर आइजिपीहरूलाई गरेको भए त्यही गृहमन्त्री कुरा पनि तिर्नु थिएन, फेरि हेर्नुहोस् यहाँ छ यस्तो कुरा, त्यो तिनीहरूलाई फोन गर्ने अवसरै दिएन क्या, यहाँनिर दिउँसो ठ्याक्क निर्णय गराएको भयो अनि भटाभट उहाँनिर के भने कारवाहीको कुरा अगाडि पक्रेर लग्यो, नत्र म तपाईँले किन उनीहरूले आस किन शम्भु थापा गएर अल्याङ मिलाङ गर्थ्यो नि एक्स्टाम ल्याउनु भएको छ यहीँ चिठ ल्याउनुपर्छ भने जुन सबै अल्ला कतैबाट विदेश शक्तिले फोन गरेर यसलाई बचाउन सकिएला भनेको माछा माछा भ्याउँदो भयो, लास्टमा जानै पर्यो,
अदालतको सम्मान गर्यो प्रहरीले, तर भारतले उसको पक्षमा चुन्यो। अहिलेसम्म राजदूतले बोलेछ भारतकोले? बोलेछ छैन, बोलेको छैन, बोलेको छैन। खालि अमेरिकाले एउटा घुमोरो ढङ्गले विज्ञप्ति जारी गर्यो, गल्ती गर्यो त अमेरिकाले के भनेर होइन डाक्टर साहब, जस यो यो प्रेस स्वतन्त्रता यताउता भनेर वा फेरि कुनै काम नलाग्ने कुरा होइन डाक्टर साहब, हो बौद्धन ल्याउनलाई अथवा बौद्धन आइसोलेसन भएको ऊ होइन, हामी पनि जेल परेका छौँ बौद्धन ल्याउनलाई, उसले उसले मात्रै हामीले गरेको छु भन्छ क्या। कैलाश सिरोलालाई म के भन्छु, तपाईँ गलैँचाको उद्योग गर्दै गर्दाखेरि म विद्यार्थी जीवनमा जेल परेको छु, पञ्चायत व्यवस्था मुद्दा नारा लगाएर मलाई टाउको फुटेर रगत भएर बगाएको छ, त्यसलाई तपाईँ ढाक्न मैले गरेको भनेर तपाईँको मिडियामा हामीले न्युज लेखेको कुराहरू तपाईँले लेखिदिएको होइन, हामीले हिम्मत गरेर लेखिदिएको, त्यस्तो पनि बुझ्नुहोस् है तपाईँले। तपाईँलाई बताइदिन्छु, रातदरबार हत्याकाण्डको भएको बेलामा कान्तिपुरमा जुन दिन कान्तिपुर सम्पादक प्रकाशहरू पक्राउ परेका थिए नि बाबुराम भट्टराईको लेख आयो भनेर, त्यही दिन मैले लेखेको न्युज पनि आएको छ, जसमा मैले त्यहाँ के लेखेको छु भने लाहानका अधिकांश युवाहरूले दरबार हत्याकाण्डमा पारसको हात रहेको बताउँछन् भनेर भनेको छु, त्यही छापिदिएको छ। हेरे हेर्नुहोस्, पारसको हात रहेकै भनेर छापे, पल्टाएर हेर्नु दुई दिनको पत्रिका, दुई दिनको पत्रिकामा तपाईँकै बाई लाइनमा, मेरो बाई लाइन छैन, डेट लाइन त लान छ नि त, पठाउनु भएको छ त्यो नि हेर्नुहोस् है त। अनि मलाई लाग्छ भने कि यो चाहिँ बाबुराम भट्टराईको लेख बाहना मात्रै हो, त्यहाँ पारसकै नाम पनि उल्लेख गरेर हाल्यो, त्यो त हाल्ने त युवराज घिमिरे सम्पादक भए, पछाडि पेजमा हालेको छ समाचार पठाउने विजय मिश्र, विजय मिश्र सम्पादक चाहिँ युवराज घिमिरे हुन्थ्यो, भनेपछि पारसकै नाम लेख्ने हिम्मत गरेको छ हामीले, तपाईँ कुरा गर्नु मैले नाम लेखेको के त तर छापिदियो, हामीले पठाएर थाप्नु भयो भन्नु खोजेको क्या मैले। त्यसैले कैलाश सिरोही चाहिँ धेरै गफ नहाँक्नुहोस्, हो तुलसी गिरीले भने सातौँ दल आठौँ दल हो कान्तिपुर भने, तपाईँले गर्दा भएको त्यसको सम्पादक नारायण वाग्ले थिए, युवराज घिमिरे थिए, जसलाई तपाईँले के गर्नुभयो तपाईँले पनि लामो समय कान्तिपुरमा पत्रकारिता गर्नुभयो, संवाददाताको रूपमा समाचार पठाउनु भयो सारा चिजहरू, तर अहिले कान्तिपुर पढ्दा त्यहाँ आएका समाचारहरूले ती शब्दहरूले आत्महत्या गरेको देख्दाखेरि तपाईँलाई चिस लाग्दैन सर? त्यही त अनि मैले त्यो त्यो भन्दा पनि मलाई जुन दिन धुजा बनाएर समाचार लेखिराखेका छ, न्यूनतम लोक लज्जा पनि उसले कायम गरिरहेको छैन नि अहिले प्रकरणमा हेरिरहनु भएको छ नि तपाईँले। समाचार समाचार त विभिन्न तरिकाले आउँछ, त्यो त छँदैछ, अब त्यहाँ समाचारमा विचार हाल्नु हुँदैन भन्छ नि, यसपालि समाचार विचार हालेको हाले के गरे दौँछु भने, तर सबैभन्दा मलाई लाज लाग्यो, कतिखेर लाज लाग्यो थाहा छ, त्यहाँ लाइभ भइरहेको छ, उसलाई पक्रिनलाई कान्तिपुरले लाइभ गरिरहेको छ, युवराज घिमिरे गएर एउटा कुरा गर्छन्, मलाई लाज लाग्यो, हेर्नुहोस् है, नारायण वागले त्यो नागरिक समाजकै विज्ञप्ति सेयर गरिरहन्छन्, त्यहाँ मलाई लाज लाग्यो। सम्बु थापाको सम्बु थापाको त सम्बु थापाको त चौतर्फी आलोचना भइरहेछ भन्छन्, जनताको कमेन्ट हेर्यो भने वा वाई छ, शिव लम्सालले गएर कुरा गर्छ, दिउँसै मध्याह्न 12 बजे रात पर्छ कान्तिपुरले आज भोलि, अनि त्यो त्यो हेरिसकेपछि त्यो यही हो पत्रकार, त्यो हेरिसकेपछि बिचारा त्यो महल जोडीलाई पनि बदनाम गराइदिए, कान्तिपुरले बदनाम गराएको हो महल जोडीलाई, अहिले हेर्नुहोस् त टिकट क्यान्सल गर्ने मान्छेको कालमा हेर्नु न अहिले कस्तो अवस्था छ, मदन कृष्ण श्रेष्ठको यो उमेरमा गाली खानु परेको छ कैलाश सिरोयाको कारणले, त्यही त कैलाश सिरोयाको व्यक्तिगत कारण हो क्या, त्यो पत्रिकाको कारणले होइन, कैलाश सिरोयाको कारणले, त्यही त कान्तिपुर र कैलाश सिरोया भन्ने पनि त फरक चिज होला नि, भलै उनी त्यसका अध्यक्ष छन् तर कान्तिपुर पत्रिका भन्नु र कैलाश सिरोया भन्नु एउटै हो त, एउटा न्युज लेखेको छैन कान्तिपुर, उनले कहिले लेख्छ म जोडीलाई छ नि, यदि यदि कैलाश सिरोया पत्रकार हो भने दुर्गा प्रसाई पनि डक्टर हो भनेको न्युज एउटा आइरहेको थियो त्यो कुरा ठिकै लाग्छ राख्छ हजुरलाई, अनि त्यो त व्यङ्ग्य गरेको, अनि त्यो व्यङ्ग्यात्मक रूपमा होइन, यसपालि हुन त आफ्नो कर्तुत देखाएँ मैले, म त धेरै कुरा तपाईँलाई जुन मिडियामा भन्नु हुँदैन, सबै मिडिया घाटा भन्छ, कान्तिपुरमा त फाइदामा किन हुन्छ, हुन त सम्पत्ति शुद्धिकरण के मुद्दा परिरहेछ, कान्तिपुरले भ्याट बुझाएको छ कि छैन भनेर खोजौँ न एकपल्ट, म तपाईँलाई अनुरोध गर्छु भ्याट कार्यालयमा गएर रेकर्ड हेर्नुहोस्, कान्तिपुर पब्लिकेसन सुरु भएदेखिको अहिलेसम्म कुन कुन वर्षको भ्याट बुझायो, कुन कुन वर्षको भ्याट बुझाएको छैन, किन कति भ्याटमा त करोडौँ पैसा कमाएको छ नि त, त्यहाँ त होइन सबभन्दा ठुलो पत्रिका धनी पत्रिका भन्छ, अब त्यो त सम्पत्ति शुद्धिकरण पनि आकर्षित गर्नुपर्ने भन्ने कुरा छ, त्यही त खालि यति मात्र बुझ्न खोजेको डाक्टर साहब, यो पत्रकारिता स्वतन्त्रतासँग सम्बन्धित कुरा पनि होइन, प्रतिशोधको कुरा पनि होइन, गल्ती उनले गरेका हुन्, अब उनले पनि अर्कालाई सिद्धाउन लाग्छन् भनेपछि यो त अब नेपाल गेम अफ पावर हो पोलिटिक्स भनेको, यो चिज चल्छ नेपाल, नेपालमा नेपालको कानुन दैवले जानुन् भन्ने भन्छन् मान्छेले होइन, मुद्दाको नौसिङ हुन्छन् भन्छन्, यसैमा अलिकति मान्छेलाई प्रभावित पारेर
यहाँ जे गर्दा पनि हुन्छ भनेर अलिक डिक्टेटरसिप गर्दै थिए म, तेस्रो दुर्ब भनेको चौथो दुर्बको मान्छे हुँ, अलिक अलग ढङ्गको मान्छे हुँ भनेर आफूलाई घमण्डमा प्रस्तुत गरिरहेका थिए। आई एम द स्टेट भन्ने नै थियो, म नै राज्य हुँ भन्ने खालको। अब नाकको डाँडी इख चाहिँ टुटाकै हुन्, उनको इख जुन थियो नि एउटा घमण्डको जुन चुर इख थियो नि बिचरा, त्यो हेलिकप्टर चढ्दाखेरि देखेँ मैले, आएको ज्वरो पनि उड्यो होला जस्तो लाग्छ मलाई, कति खुसी भयो होला। तर आयो भने त अब त्यहाँनिर उपचार गर्नु, स्वास्थ्यलाई हामी तपाईँले पनि भन्नु, स्वास्थ्य काम नै गरौँ। तर कुनै डक्टरलाई तपाईँ सोध्नुहोस् त, सिरियस भएको आएकोमा सिलिन्ज चलाइरहेको, काहीँ केही लगाएर कुनै सिम्टम छ, काहीँ सिम्टम छैन क्या, त्यो चढेको देख्दाखेरि हेर्दाखेरि चाहिँ त्यो कहिले काहीँ एउटा हुन्छ नि फिल्ममा यसो ह्विल चेयरमा बसिरहेको हुन्छ नि, एउटा कुनै के गरेर आगो लगाइदिनु खोज्दा नि खेर त मान्छे दुर्क उठेर भएको छ नि, एउटा फिल्ममा देखाउँछ कि त्यो, त्यस्तै त्यो फिल्म हेरेको जस्तो याद आयो क्या, त्यहाँ उठे त्यो ह्विल चेयर चढाएको प्रकरणमा डाक्टर साहब रवि लामिछानेको साथमा होइन अदालतको, यसमा रवि लामिछानेलाई यहाँ छुवाउने हुँदैन, रवि लामिछानेको यसमा कुनै भूमिका छैन, यसमा प्रहरीलाई स्वतन्त्र छोडिदियो रवि लामिछानेले, त्यो मात्रै उनको भूमिका हो।